का छन् बालापन दौतारी सुन्ने भाछन् बरपिपल चौतारी यता आउनुहोस् न आमा। नमस्कार। नमस्कार। अब त कपाल पनि फुलिहाल्यो, बुढेसकाल पनि लागे जस्तो छ। कहाँ हो माइती हजुरको? माइती त अर्गम कालिका। ए, अनि घर चाहिँ यहीँ? घर यहीँ हो। कति वर्ष हुनुभयो? भयो 70 हुनु भयो। 70 वर्ष भयो। आज यहाँ छोरा नातिहरू, भतिजहरू, छोराछोरी, छोरा बुहारीहरू जस्तै मान्छे होइन आएर यो रमाइलो गर्दै गर्दा कस्तो लाग्यो? राम्रो लाग्यो बाबु, राम्रो लाग्यो, खुसी लाग्यो। हामी बुढाबुढीले देख्न पाइयो, अब सबै सुन्न पाइयो, देख्न पाइयो। यो लगाएर गजबले आउनु भएको छ। केताला गएको ए बाबु, हजुरहरू आउनु भयो भने दगुर्दै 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 भेट्न भने हाकिम। अनि फेवा टेलिभिजन हेर्नुहुन्छ? सधैँ हेर्छु। कस्तो लाग्छ? सधैँ राम्रो लाग्छ। आज तपाईँको छोरा देखिराखिन्छ, तपाईँ बोलेकै देखिन्छ, त्यही भएर तपाईँ आउनु भयो भने थाहा पाएर दगुर्दै आएको हो। ए, यी दुईटाको कुरा चाहिँ बेग्लै हो, कुरा चाहिँ बेग्लै हो, विश्वास गर म भने एक्लै हो। बल्ल पऱ्यो निर्माया माकुरी जालैमा, कुरा चाहिँ बेग्लै हो, कुरा चाहिँ बेग्लै हो, विश्वास गर म भने एक्लै हो। सुन्थे हल्ला तिम्रो झन् दुईटा छ। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई यो चौतारीबाट हार्दिक हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन द्वय सन्दीप र किशनले। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गरिरहँदा पल पलमा तपाईँको सूचनाको सहयात्री बन्न फेवा टेलिभिजन अगाडि बढिरहेको छ र यसर्थले गर्दा हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूलाई मनबाट साधुवाद र हामी तपाईँसँगै सहयात्रा गर्छौँ। जबसम्म यी प्राकृतिक स्रोत साधनहरू रहिरहनेछ र हाम्रो दिलभित्र धड्कन भइरहनेछ तबसम्म हाम्रो माया भइरहोस्। दिलभित्र देश राखेका हामी नेपाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी त्यो देशका नागरिक हौँ जुन देशमा आँखामा फोहोर परिहाल्यो भने पनि लालगढीले सफा गर्छौँ। त्यो देशका नेपाली हामी, प्राकृतिक स्रोत साधनले भरिपूर्ण जलस्रोतको दोस्रो धनी राष्ट्र र यो कार्यक्रममा यसरी तपाईँसँगै सहयात्रा गरिरहँदा चट्टानहरूको बिचमा पनि गजबसँग उम्रिने पिपलका देशका हामी नेपाली, यो चौतारीमा बसेर यो कार्यक्रम उत्पादन गरिरहँदा सम्पूर्ण मनहरूलाई धन्यवाद भन्छु र फेवा टेलिभिजनलाई माया गरिदिनु भएको छ। यो कार्यक्रमको प्रायोजक
जो तयारी चाउचाउलाई धन्यवाद। र आज पनि हामी तपाईँसँग सहयात्रा गर्नको लागि महानगर 32 उपस्थित भएका छौँ र राजाको चौतारादेखि ठ्याक्कै पारिपट्टि यो ठाउँलाई पनि मालेपाटन भनिँदो रहेछ। यहाँका समाजसेवी, युवा व्यवसायी अनि आमा समूह र स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग सँगै सहयात्रा गर्छौँ। सबैभन्दा सुरुमा हामी कलाकारको परिचयतर्फ लागौँ। दर्शकबिन, हामी यहाँ आउँदै गर्दाखेरि केही युवा साथीहरू फुटबल खेलिरहेको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। महानगर 32 राजाको चौतारादेखि ठ्याक्कै पारी गुठीको छोर, जसलाई मालेपाटन पनि भनिन्छ। र हामी यहाँ आउँदै गर्दाखेरि फेवा टेलिभिजन टिम हामीसँगै छ। लेखनाथका युवा व्यवसायी भरत अधिकारी, जो फेवा टेलिभिजनका बोर्ड मेम्बर पनि हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ फेवा टेलिभिजनका बोर्ड मेम्बर भोजराज खत्री, यहाँलाई पनि हार्दिक स्वागत छ। सँगै हामीसँग हुनुहुन्छ पछाडिपट्टि जोड्न चाहेँ, लेखनाथका युवा व्यवसायी छत्रधर आत्रे सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र अगाडिपट्टि हुनुहुन्छ कलाकार माधव चापागाई, नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी कलाकार सुरेश गुरुङ हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। अर्जुन सर हुनुहुन्छ, अर्जुन खनाल, यहाँलाई पनि स्वागत छ। शिवहरि ढुङ्गाना सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत। त्यसै गरी हामीसँग हुनुहुन्छ निश्चल दवाडी, स्वागत छ। र सङ्गीतकर्मी द्वय हुनुहुन्छ, पूर्वको चिसो पानीबाट खाइखेली हुर्केर पश्चिममा आई आफ्नो सङ्गीत यात्रालाई अगाडि बढाइराख्नुभएका दिवस थापा मगर, स्वागत छ यहाँलाई। श्रीमान थुलुङ, यहाँलाई पनि स्वागत छ। तारणा म्युजिक सेन्टरको प्रोप्राइटर पनि हुनुहुन्छ। र ठ्याक्कै पछाडिपट्टि यहाँले वाद्यवादनमा देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ भरत सुनार। भरतजी, स्वागत छ यहाँलाई। त्यसै गरी किशन नेपाली, स्वागत छ यहाँलाई। सँगै हुनुहुन्छ बलवार दाई, यहाँलाई पनि स्वागत छ। र यतातर्फ लागेमा माया गुरुङ, जो खप्पिस हुनुहुन्छ दोहोरीमा, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ लक्ष्मी सुवेदी, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी रेखा गुरुङ, हार्दिक स्वागत छ। अनि गङ्गा परियार, स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ रमा मल्ल, यहाँलाई पनि हार्दिक स्वागत छ। सँगै हुनुहुन्छ शान्ति बुढा मगर, यहाँलाई पनि स्वागत छ। र पछाडिपट्टि हाम्रो आमा दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनालाई हाम्रो स्वागत छ र नमस्कार पनि। अनि अगाडिपट्टि फेवा चौतारी कार्यक्रम हामीले यसरी उत्पादन गर्दै गर्दाखेरि अगाडिपट्टि पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँको स्थानीय बासिन्दा आमा दिदीबहिनीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, सँगसँगै लेखनाथका व्यवसायीहरू हामीसँग हुनुहुन्छ। दाईलाई पनि मेरो उच्च सम्मान छ, स्वागत छ यहाँलाई एकदमै। सँगै हाम्रो सरहरू हुनुहुन्छ, सबैलाई मेरो एकमुष्ट स्वागत सम्मान। सँगसँगै हामीसँगै हुनुहुन्छ प्रगति आमा समूह, सँगसँगै जागृति युवा क्लबको सर, मिस, म्याडम, आमा, बुवा, दाजुभाइ, दिदीबहिनी, सबैलाई एकमुष्ट हार्दिक स्वागत छ। र हामी साङ्गीतिक माहौलतर्फ लाग्छौँ अब यो मिठो भाका यहाँहरूको लागि। छन् बालापन दौतारी सुन्ने भाषण बर्पी बल चौतारी को त्यो न्यानो साथ सम्झी सम्झी कटाछु दिन रात।
छन खोलानी तिमले चाहे पक्कै भेट होला नि सँगै बस मनको बाँध छेकेर कै मन मोटु सटौँला हाँसी हाँसी जिन्दगी काटौँला हे मर्नै परे सँगै बिस पिउलानी साथै जुनी सँगसँगै जिउलानी मनमा गरा Thank you.
फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र हामी तपाईँसँगै सहयात्रा गरिरहँदा स्वदेश तथा विदेशमा हामीलाई हेरिदिनु भएको छ। तपाईँको साथ यसै गरी रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस्। पल पलमा हामी तपाईँसँग सूचनाको सहयात्री बन्न चाहन्छौँ र हामीलाई माया गरिदिनुहुने सबै मनहरूलाई मनबाट साधुवाद भनिरहँदा महानगर 32 हामी आएका छौँ र यो ठाउँलाई पनि मालेपाटन भन्छ। पोखराको मालेपाटन होइन कि यो महानगरको 32 मालेपाटन हो, जुन राजाको चौताराभन्दा ठ्याक्कै पारिपट्टिको यो ठाउँमा हामी आइरहँदाखेरि आमा दिदीबहिनीहरूले हामीलाई साथ दिइरहनु भएको छ। यहाँको युवा क्लब अनि आमा समूहलाई धन्यवाद र सबै सबैलाई धन्यवाद भन्दै गर्दाखेरि आमा दिदीबहिनीहरू रमाइरहनु भएको छ म थोरै कुराकानी गर्छु। नमस्कार। हजुर नमस्कार। यहाँलाई स्वागत छ। हजुर धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम सुशीला ढकाल। कहाँबाट आउनुभयो? मालेपाटनबाट पोखरा। यहीँ 32। अनि के छ खबर खबर? हाम्रो खबर खबर हाम्रो यो यहाँको दिदीबहिनीहरू चाहिँ आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न चाहिँ के अरे पाउनु भएको छैन र हजुरहरूले यो कार्यक्रम ल्याइदिनु भयो। आफ्नो मनभित्र भएका प्रतिभाहरू पनि हामीले पहिचान गरियो, आफ्नो पहिचान हुने रहेछ। हाम्रो प्रतिभाहरू प्रस्तुत गर्न सक्यौँ भने हाम्रो पनि पहिचान हुने रहेछ। हामी पनि भोलि हाम्रो दिदी आयोजक जस्तै, हाम्रो फेवा आयोजक जस्तै हामी पनि सक्षम हुन सक्नेछौँ भन्ने हाम्रो दिदीबहिनी धेरै खुसी हुनुहुन्छ। हामीलाई पनि स्वागत गरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँहरूसँग हामी सहयात्रा गर्न चाहन्छौँ र के भन्नुहुन्छ फेवा टेलिभिजन टिमलाई र सम्पूर्ण दर्शकहरूलाई? उहाँलाई हामी हाम्रो सम्पूर्ण यो प्रगतिशील आमा समूह, हाम्रो बुद्धिजीवी शिक्षाप्रेमी जागृति युवा क्लब सम्पूर्णको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद। र हाम्रो के अरे यस्तो दिदीबहिनीहरूमा भएको प्रतिभाहरू यहाँ प्रस्तुत देखाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र समाज र संस्कृतिलाई जागरणा गर्ने कार्यक्रम ल्याउनु भएकोमा फेरि पुनः मुरी मुरी धन्यवाद। थ्याङ्क यू। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? हजुर आरामै। नाच्न पनि गजब हुनुहुँदो रहेछ, मोटो मोटो ज्यान भए पनि छरि त है? हजुर। कस्तो लागिरहेको छ आज फेवा टेलिभिजन तपाईँको ठाउँमा आउँदै गर्दा? यो ठाउँमा आएर यो फेवा टेलिभिजन देखाउनु भयो, आज हामीहरू पनि सबै यसमा खुसी असाध्यै मनमा आज अगाडि बढ्नको लागि पनि अहिलेसम्म यहाँ पाएका पनि थिएनौँ हामीले। आज सम्पूर्ण दिदीबहिनीहरू आएर यो कार्यक्रममा हजुरले राख्नुभयो, अत्यन्त खुसी, अत्यन्तै खुसी लागेको छ मलाई। अब दिदीबहिनीलाई त कस्तो लागेको छ उहाँहरूको कुरा उहाँहरूलाई होला, तर सबै अत्यन्त खुसी र आनन्द लागेको छ फेवा टेलिभिजनलाई। धन्यवाद। र के भन्नुहुन्छ दिदीबहिनीहरूले आत्मनिर्भर हुँदै गर्दाखेरि अब यो ठाउँमा पनि धेरै कृषिजन्य वस्तुहरू उत्पादन गर्नुभएको होला, बजार पाएको छ? बजार छैन, बजार यहाँबाट केही उत्पादनहरू केही बनाए पनि बजार लिएर जानको लागि टाढा हुने असुविधा हुने यस्ता असुविधाहरू धेरै छन् हाम्रो। समय दिनुभयो, धन्यवाद। हस्। र अर्को यो हामी किसानका छोराछोरी हौँ र यो दर्शक महानुभाव एकपटक मैले यहाँलाई देखाउँ, कतिलाई थाहा नहुनसक्छ यो चाहिँ विशेष त हामी किसानका छोराछोरी खेतबारीमा काम गर्दै गर्दाखेरि यो लगाउँछौँ र यसले यो शरीरलाई ढाक्छ र यो शरीरलाई ढाक्दै गर्दाखेरि काम गर्न सहज हुन्छ भन्ने हिसाबबाट यो लगाएरै आउनुभएको छ, सम्भवतः काम गर्दा गर्दै आउनुभएको होला, म कुराकानी गर्छु। नमस्ते। नमस्ते। यहाँलाई स्वागत छ। हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम अम्बिका खनाल। यो लगाएर गजबले आउनुभएको छ बाबु, हजुरहरू आउनु भयो भने दकुर्दै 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 भेट्न भने हाकिम छोडेर आएको खेताला गएको। अनि फेवा टेलिभिजन हेर्नुहुन्छ? सधैँ हेर्छु। कस्तो लाग्छ? सधैँ राम्रो लाग्छ। आज तपाईँको छोरा देखिराखिन्छ, तपाईँ बोलेकै देखिन्छ, त्यही भएर तपाईँ आउनु भयो भने थाहा पाएर दकुर्दै आएको हो। हामी नेपाली नि हेरिन्छ, नेपालीले अरू जानिन्न हो त नि। आज तपाईँको छोरा, तपाईँको भाइ भतिज जस्तो मान्छे तपाईँको अगाडि यसरी उभिएर तपाईँको यो व्यस्ततालाई पनि साथमा साथ काँधमा काँध दिन आउँदै गर्दाखेरि चाहिँ के भन्नुहुन्छ त अब हाम्रो यो टिम, सबै कलाकारको टिम, फेवा टेलिभिजन टिमलाई? मलाई असाध्यै रमाइलो लाग्यो, फेरि पनि यसरी आइदिनुहोस्, हामीहरूलाई बोलाइदिनुहोस्, जम्मा गराइदिनुहोस्, हामी बोल्न नजानेले बोल्न जानौँ भन्ने मलाई त्यो लागिरहेछ। खुसी हुनुहुन्छ? एकदम खुसी छु, फेरि आउनु होला, हामी यहाँ जम्मा गर्छौँ, हजुर आउनु होला, हामी बोलाउँछौँ। हस् धन्यवाद। अनि घरमै हुनुहुन्छ बुवा? बुवा हुनुहुन्न। अरू बाबु नानीहरू? बाबु नानी कोही छैन, म एक्लै हो। बाबु नानीहरू बाहिर गहन, बाहिर चाहिँ हुनुहुन्छ, विदेश हुनुहुन्छ। धन्यवाद, समय दिनु। हजुर धन्यवाद। आमा दिनुभयो, धन्यवाद बाबु। यता आउनुहोस् न आमा। हजुर नमस्कार। नमस्कार। अब त कपाल पनि फुलिहाल्यो, बुढेसकाल पनि लागे जस्तो छ, कहाँ हो माइती हजुरको? माइती त अर्गम कालिका। ए अनि घर चाहिँ? घर यहीँ हो। कति वर्ष हुनुभयो?
भयो 70 हुनु भयो 70 वर्ष भयो आज यहाँ छोरा नातिहरु भतिजहरु छोरा छोरी छोरा बुहारीहरु जस्तै मान्छे हैन आएर यो रमाइलो गर्दै गर्दा कस्तो लाग्यो राम्रो लाग्यो बाबु राम्रो लाग्यो खुशी लाग्यो हामी बुढा बुढीले देख्न पाइयो अब सबै सुन्न पाइयो देख्न पाइयो दीर्घ रहनु होला सेवा टेलिभिजन हेर्नुहुन्छ हजुर हेर्नुहुन्छ है त्यसैगरी माया गर्दिराख्नु होला धेरै धेरै धन्यवाद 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 रसिबिन आइरहनु होला हस् आउँदै आउँदै गर्छौँ रसिबिन अब अर्को भागतर्फ हामी लाग्छौँ र यहीँका स्थानीय बासिन्दा युवा यहाँका दिदीबहिनी यहाँका साथीहरूले पनि गीत गाउने कुरा भन्नुभएको छ हेरौँ न उहाँको प्रतिभा अनि पुर्याउन दर्शकको घर घरको टेलिभिजन स्क्रिनमा अनि विश्वभर पुर्याउन त कस्तो रहेछ उहाँको प्रतिभा छोडेर चौतारी आए चौतारी आए भने जस्तो मायालु भेटाए चिसो भई भयो सानो भई भयो सानो चिनी चिनी नचिने झै गर्नु बल पर्यो नि मायामा गुरी जालै चौतारीमा भरिया बिसाउने भरिया बिसाउने सुनि थिए छन् कि कोही रिसाउने बल्ल पर्यो नि भरिया बिसाउने सुनि थिए छन् कि कोही रिसाउने बल्ल पर्यो नि जानु
चौतारीमा पातालो छापानी पातालो छापानी तिमी जस्तो त्यस्तै हो मा पानी भल्ल पर्यो निर्माया माको हिजालैमा पातालो छापानी पातालो छापानी तिमी जस्तो त्यस्तै हो मा पानी भल्ल पर्यो निर्माया माको हाम्रो भेटा जुरायो फेवाले जुरायो फेवाले एक्लै भन्यो अर्काको फेवाले दुईटाको कुरा चाहिँ बेग्लै हो कुरा चाहिँ बेग्लै हो विश्वास गर म भने एक्लै हो बल्ल पर्यो निर्माया माको हिजालैमा कुरा चाहिँ बेग्लै हो कुरा चाहिँ बेग्लै हो विश्वास गर म भने पछि लाग्नु हुँदैन हल्लाको हुँदैन हल्लाको माउको कुरा गर्यो कि चल्लाको अब मैले गीत गाएन मैले गीत गाएन म त एक्लो तिम्रो भर लाएन बल्ल पर्यो निर्माया माको हिजालैमा म गीत गाएन मैले गीत गाएन म त एक्लो तिम्रो भर लाएन बल्ल पर्यो निर्माया माको हिजालैमा बल्ल पर्यो निर्माया भन्छौ तिम्रो भर लाएन तिम्रो भर लाएन भनवारु छु नानी पाएन चरी वनमा माछी चाहिँ लेवैमा माछी चाहिँ लेवैमा
अघि छुना आउँदै थियो छेवैमा मल्ल पर्यो निर्माया माकुरी माछी चाहिँ अघि छुना आउँदै थियो मल्ल पर्यो निर्माया माकुरी हे चोर्ने कुरा यो दिलमा आउँदैन, यो दिलमा आउँदैन, अर्काको पछि नै मन लाउँदैन, मन पर्यो निर्माया माकुरी जाले अर्काको पै छुनै मन लाउँदैन, छुनै मन लाउँदैन, तिम्रो पोइलाई गीत गाउन आउँदैन साकुले बने छ यो बाउनले दाउ पार्छु भने छ मल्ल पर्यो निर्माया माकुरी जाले कसको नासो बसी छौ बारेर बसी छौ बारेर अब गलाउँछ तिमीलाई दौ पारेर हातले घाम छेकिन्छ हातले घाम छेकिन्छ तिम्रो पनि भारी ज्यान देखिन्छ के होइन त्यो जोभन पाउने त्यो जोभन पाउने नपाउनेको झन् धेरै आस लाउने
जाने नि मैले गीत गाएको छु मैले गीत गाएको छु सबै हिँड मैले त भेटा छु मायाले भरम त कहिले सम्म तपसि गरम त बल्ल पर्यो निर्माया माकुरी जालैमा मायाले भरम त मायाले भरम त कहिले सम्म तपसि गरम त बल्ल पर्यो लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद, धन्यवाद किशनलाई, त्यसै गरी दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई म धन्यवाद, एमसिआरको टिमलाई म धन्यवाद भन्छु। र हामीलाई हेरिदिनुभयो, साथ दिनुभयो, महानगर 32 वासी यो यसलाई मालेपाटन भन्दो रहेछ, राजाको चौतारादेखि ठ्याक्कै पारिपट्टि यो मालेपाटनमा आएर हामीले यो कार्यक्रम तपाईँलाई दियौँ। कस्तो लाग्यो? रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ यहाँका स्थानीय बासिन्दा, समाजसेवी, आमा समूह, युवा क्लब र सबै सबैलाई म धेरै धेरै धन्यवाद भन्छु। र चाँजो पाँजो मिलाइदिनु भयो भरत सर र छत्र सरलाई पनि म धन्यवाद भन्छु। र यसै गरी आगामी दिनमा पनि हामी तपाईँलाई भेट्न तपाईँको रस्तीबस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित रहन्छौँ। र जो जो तयारी चाउछौँ यो कार्यक्रमको प्रायोजक त्यसलाई पनि धन्यवाद। हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ, एफइडब्ल्युए फेवा TELEVI यास IOUN YASD अर्थात् फेवा टेलिभिजन YASD सर्च गरेर हेर्न सक्नुहुनेछ। सँगै लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यति बोल्छु र यो कार्यक्रमको आजकै श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। काछन बालापन दौतारी सुन्ने भाछन बर्पी बल चौतारी यता आउनुहोस् न आमा। नमस्कार। नमस्कार। अब त कपाल पनि फुलिहाल्यो, बुढेसकाल पनि लागे जस्तो छ।
कहाँ हो माइती हजुरको? माइती त अर्गम कालिका। ए अनि घर चाहिँ? घर यही हो। कति वर्ष हुनुभयो? भयो 70 हुनु भयो। 70 वर्ष भयो। आज यहाँ छोरा नातिहरू, भतिजहरू, छोराछोरी, छोरा बुहारीहरू जस्तै मान्छे होइन आएर यो रमाइलो गर्दै गर्दा कस्तो लाग्यो? राम्रो लाग्यो बाबु, राम्रो लाग्यो, खुसी लाग्यो। हामी बुढाबुढीले देख्न पाइयो, अब सबै सुन्न पाइयो, देख्न पाइयो। यो लगाएर गजबले आउनु भएको छ? केतालाई गएको ए बाबु, हजुरहरू आउनु भयो भने दकुर्दै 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 भेट्न भने हाकिम। अनि फेवा टेलिभिजन हेर्नुहुन्छ? सधैँ हेर्छु। कस्तो लाग्छ? सधैँ राम्रो लाग्छ। आज तपाईँको छोरा देखिराखिन्छ, तपाईँ बोलेकै देखिन्छ, त्यही भएर तपाईँ आउनु भयो भने थाहा पाएर दकुर्दै आएको हो। ए यी दुईटाको कुरा चाहिँ बेग्लै हो, कुरा चाहिँ बेग्लै हो, विश्वास गर म भने एक्लै हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, कुरा चाहिँ बेग्लै हो, कुरा चाहिँ बेग्लै हो, विश्वास गर म भने सुन्थे हल्ला तिम्रो झन् दुईटा छ। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो